Hello everyone, welcome to the video. यो मेरो फर्स्ट भिडियो फर क्लास 12 स्टुडेन्ट्स र फर्स्ट क्लासमा हामी आज के डिस्कस गर्नेछौँ भन्दाखेरि हामी अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर द्याट इज हेलोलिकेन्स एन्ड हेलोरेन्सको बारेमा हामी डिस्कस गर्नेछौँ र स्टार्ट गर्नुभन्दा अगाडि हामी अलिकति बेसिक्सलाई हामी अलिकति ब्रस अप गरौँ त्यसको बादमा मात्रै हामी च्याप्टरलाई डिस्कस गर्नेछौँ होप युल इन्जोय द भिडियो ओके लेट्स गेट स्टार्टेड सो स्टार्ट गर्नुभन्दा अगाडि हामी अलिकति अर्ग्यानिक केमिस्ट्री भन्नाले हामी केसँग डिल गर्छौँ त अर्ग्यानिक केमिस्ट्री भन्नाले हामी युजुअली कम्पाउन्ड्स मेड अप अफ लाइक कार्बन हाइड्रोजन अनि सम लाइक हेटेरोएटम्स जस्तै कि अक्सिजन नाइट्रोजन सल्फर है अनि हामीलाई एटोमिक नम्बर पनि थाहा नै छ ओके थाहा छैन भने 30 सम्म नै याद गर्नु एकदमै इम्पोर्टेन्ट छ ओके सो हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन इलेक्ट्रोन्सहरूको एरेन्जमेन्ट हामीले कसरी हेर्ने गर्थ्यौँ सानो क्लासमा भन्दाखेरि हाम्रो न्युक्लियस थियो हाम्रोमा अनि न्युक्लियसको बाहिर हाम्रोमा सेल्सहरू थियो ओके से हामीले भन्ने गर्थ्यौँ के एल एम क्लास 10 मा हामीले सो सेल्सहरू थियो हामी अलिकति हायर क्लासमा के हुन्छ भन्दाखेरि सेल्सभित्र पनि जस्तो कि घर भएर यो सेल्सहरू घर भएर घरमा चाहिँ हाम्रो इलेक्ट्रोन्सहरू बस्छ तर घरभित्र पनि रुम्सहरू हुन्छ लाइक सब सेल्स यो सेल्सभित्र पनि सब सेल्स या फिर अर्बिटल्स ओके सब सेल्स या फिर अर्बिटल्स र फर्स्ट सेलमा हाम्रो एउटै अर्बिटल हुन्छ द्याट इज एस ओके अनि एलमा हाम्रो एस पी पीमा हाम्रो तीनटा रुम ओके या फिर तीनटा अर्बिटल्स ओके एममा हाम्रो एस पी डी ओके एसमा एउटै अर्बिटल यसमा पीमा तीनटा डीमा पाँचवटा सो हाम्रो के भनेको चाहिँ एसमा हामीले दुईटा मात्रै इलेक्ट्रोन भर्ने गर्छौँ ओके दुईटा मात्रै अट्ने गर्छ सो हामीले सानो क्लासमा हामीले पढ्थ्यौँ फर्स्ट सेलमा हाम्रो दुईटा इलेक्ट्रोन मात्रै अट्ने गर्छ किनभने हाम्रोमा एउटै लाइक अर्बिटल छ ओके सेकेन्ड सेलमा हाम्रो के थियो दुईटा अर्बिटल छ त्यसमा एसमा दुईटा पीमा हाम्रो 6वटा 2 3 4 5 6 ओके त्यसरी नै यहाँ एममा एसमा दुईटा पीमा 6वटा डीमा 10वटा ओके सो से हामीले फर्स्ट सेललाई हामी 1 दिउँ सेकेन्ड सेललाई 2 थर्ड सेललाई 3 ओके हामी इलेक्ट्रोन कसरी भर्ने गर्छौँ भन्दाखेरि मैले यहाँ सानो लाइक हामीले क्लास 11 मा नै पढिसकेको थियौँ लाइक कसरी कुन चाहिँ इलेक्ट्रोन्सहरू कुन चाहिँ अर्बिटल्समा फर्स्ट भरिन्छ 1s मा फर्स्टमा भर्यो त्यसको बादमा 2s त्यसको बादमा 3p 2s 2p 3s त्यसको बादमा 3p 4s 3d 4s को बादमा मात्रै 3d भर्ने गर्छौँ किन भन्दाखेरि 4s को एनर्जी 3d को भन्दा कम्ती हुन्छ त्यही कारणले गर्दाखेरि 4s मा हामीले पहिला भरेर मात्रै 3d मा हामी इलेक्ट्रोन्सहरू भर्ने गर्छौँ ओके से एक्जाम्पलको लागि हामी अक्सिजनको बारेमा हामी अलिकति हेरौँ अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन 8 हामी फर्स्ट केमा भर्नु छ 1s 2 2s 2 2p 2p मा 2s भर्यो त्यहाँदेखि 2p लाइक 4 ओके सो हामी अक्सिजनले कतिवटा बन्ड बनाउँछ त भन्दाखेरि हामीले भ्यालेन्स इलेक्ट्रोन मात्रै हेर्नु भ्यालेन्स इलेक्ट्रोन भनेपछि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन भ्यालेन्स सेल भनेको लास्टको सेल फर्स्टको सेल त यो 1 भइहाल्यो 1 त भइसक्यो सेकेन्ड सेल द्याट इज 2 यो चाहिँ अनफिल्ड छ नि त ओके त्यही कारण उसको लागि यो लास्ट सेल भयो ओके लास्ट सेलमा हाम्रो इलेक्ट्रोन्स यो अनफिल्ड भएको कारणले गर्दा यो भ्यालेन्स सेल भयो ओके एसमा दुईटा पीमा हाम्रो 4टा 1 2 3 4 ओके यहाँ हाम्रो दुईटा लाइक अर्बिटल चाहिँ हाम्रो अनपेयर्ड इलेक्ट्रोन दुईटा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा अझै फुलफिल हुनको लागि अझै फुल्ली फिल्ड हुनको लागि चाहिँ दुईटा इलेक्ट्रोनको चाहिँ एकदमै खाँचो छ अक्सिजनलाई सो अक्सिजनले कसैको देखिन या फिर कसै एलिमेन्ट्सहरूको देखिन इलेक्ट्रोन यहाँ एक्सेप्ट गर्छ से एक्जाम्पल हाइड्रोजनले आफ्नो इलेक्ट्रोन लिएर यहाँ आउँछ एउटा हाइड्रोजनले एक्जाम्पल लिएर यहाँ आउँछ इलेक्ट्रोन लिएर यहाँ आउँछ ओके सो अक्सिजनले हाम्रो दुईटा बन्ड बनाउँछ हाइड्रोजनसँग यो आफ्नो इलेक्ट्रोन हो यो हाइड्रोजनको ओके वाटर मोलिक्युलमा हाम्रो के हुन्छ H2O अक्सिजनले जहिले पनि दुईटा बन्ड बनाउँछ किन उसको भ्यालेन्सी 2 हो किनभने दुईटा अनपेयर्ड इलेक्ट्रोन्स ओके से अनि यो जुन चाहिँ पेयर भएर इलेक्ट्रोन बसिरहेछ त्यसले बन्डमा बन्डिङ गर्नुमा हेल्प गरेको छैन उनीहरूलाई चाहिँ हामी भन्छ लोन पेयर्स के भन्छ हामी लोन पेयर्स ओके अक्सिजन वाटरको यो स्ट्रक्चर ओके से अनि हामी कार्बनको हेर्नु पर्दाखेरि सबैलाई थाहा नै भएको कुरा हो कार्बनको अलिकति हामी बेसिक्स अलिकति हेरौँ त्यसको बादमा हामी च्याप्टर्समा जानेछौँ सो कार्बनको 1s2 2s2 2p सो यो अलिकति बेसिक छ है अलिकति यसको बादमा हामी 5 मिनट या फिर 5 या 2 मिनटमा हामी च्याप्टर सुरु गर्नेछौँ सो 1s2 2s2 2p2
ओके सो हामी भ्यालेन्स कतिवटा बन्ड बनाउँछ भने हामी भ्यालेन्स इलेक्ट्रोनलाई हेरौँ ओके बन्ड गर्नुभन्दा अगाडि पहिला के हुन्छ एउटा इलेक्ट्रोन एक्साइट भएर यहाँ लान्छ ओके पहिला एरेन्ज गर्छ आफै एरेन्जमेन्ट हुन्छ ओके स्टेबिलिटी गेन गर्नुको लागि पहिला हेर्नु हाफ फिल्ड सबैमा एक एकवटा इलेक्ट्रोन चाहिँ स्टेबिलिटी गेन गर्नुको लागि पहिला आफै एरेन्ज हुन्छ त्यसको बादमा मात्रै अब चारवटा अनपेयर्ड इलेक्ट्रोन भएको कारणले गर्दाखेरि चारवटा हाइड्रोजनसँग या फिर जुनै पनि एलिमेन्टसँग हाइड्रोजनले आफ्नो इलेक्ट्रोन लिएर यहाँ आयो हाइड्रोजनले लिएर यहाँ आउँछ ओके चारवटा अनपेयर्ड इलेक्ट्रोन्स छ कार्बनको त्यही कारणले गर्दाखेरि त्यसलाई पेयर गर्नलाई कसैसँग सेयर गरेको इलेक्ट्रोन्स हाम्रो याद छ इलेक्ट्रोन सेयर गरिकन बन्ड बनाउँछ त्यसरी नै हाम्रो के हुन्छ कार्बनको आफ्नो इलेक्ट्रोनलाई यसरी देखाउन हामी सक्दैनौँ किनभने इलेक्ट्रोनको हामीलाई पोजिसन एक्ज्याक्ट पोजिसन हामीलाई थाहा हुँदैन तर हामी बुझ्नुको लागि अर्ग्यानिकमा हामी यसरी मानिलिन्छौँ ओके ओके CH4 यसलाई हामी CH4 मिथेन ओके हाम्रो कार्बनको चारवटा बन्ड यो त हामीलाई यहाँसम्म त हामीले क्लास 11 मा नै पढिसकेको थियौँ ओके से अब हामी यो एकदमै बेसिक्स पार्ट थियो है बेसिक पार्ट थियो है सो अब हामी अलिकति च्याप्टरको बारेमा अलिकति इन्ट्रोडक्सन गर्नेछौँ यो बेसिक पार्ट थियो हाम्रो ओके सो हेलो एल्केन्स र हेलो एरिन्स हामीलाई थाहा भएको कुरा कार्बनले हाम्रो चारवटा बन्ड बनाउँछ है अल्केन्सको कुरा गरौँ अल्केन्समा मिथेन इथेन प्रोपेन ब्युटेन ओके मिथेन छ यहाँ फेरि अल्केन्स छ एल्केन्समा जो एउटा हाइड्रोजनलाई रिप्लेस गरिदियो अनि त्यसमा लगाइदियो हेलोजिन्स त्यसमा लगाइदियो हेलोजिन ग्रुप ओके नाउ व्हाट इज अ हेलोजिन ग्रुप हेलोजिन ग्रुप्स के हो ओके हेलोजिन ग्रुप्स ग्रुप नम्बर 17 ओके ग्रुप नम्बर 17 दैट इज फ्लोरिन ब्रोमिन आयोडिन म सानो क्लासमा हुँदै कसै याद गर्ने गर्दै फुटबल क्लब बार्सिलोना म एकदमै बार्सिलोनाको फ्यान हो बिकज अफ मेसी है तर FCBI म यसरी याद गर्ने गर्थेँ है हेलोजिनको यो ग्रुपमा भएको एलिमेन्ट्सहरूको लाइक के खालको प्रोपर्टिजहरू छ त्यो हामी हेर्नेछौँ है सो खालि इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के छ भन्दाखेरि खालि एउटै बन्डले गर्दाखेरि हामीले यत्रो च्याप्टरहरू हामीले पढ्नु पऱ्यो ओके कार्बनको जसरी हामीले हेरिहाल्यौँ चारवटा बन्ड बनाउँछ है सबैमा अनपेयर्ड इलेक्ट्रोन थियो हामीले अघि हेरिसकेको थियौँ अब चाहिँ यो ग्रुपको एउटा लाइक एलिमेन्ट्सलाई हामी हेरौँ फ्लोरिन किनभने एउटाको एलिमेन्ट सबैको सिमिलर प्रोपर्टिज हुन्छ फ्लोरिन इज 9 हामीले भर्दाखेरि 1s2 2s2 2p5 ओके 2p 1s2 2s2 2p5 ओके सो भ्यालेन्स इलेक्ट्रोनलाई हेर्दाखेरि ओके यहाँ एउटा अनपेयर्ड इलेक्ट्रोन छ ओके यो ग्रुपको एलिमेन्ट्सको कस्तो खालको नेचर छ भन्दाखेरि चाहिँ एउटा इलेक्ट्रोन मलाई कसरी भए पनि चाहिरहेको छ सो म कसैकोदेखि या फिर लुटौँ या फिर लाइक कसैकोबाट स्न्याच गरौँ उसको खालको प्रोपर्टिज त्यस्तो छ एकदमै लोभी हो एलिमेन्ट्स यिनीहरू एकदमै इलेक्ट्रोनेगेटिभ भन्ने गर्छ है इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स हो यिनीहरू है इलेक्ट्रोनेगेटिभ ग्रुप हो यो फ्लोरिन इज द मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट किनभने ऊ सबसे लोभी ऊ साइज पनि सानो छ अनि एकदमै उसलाई एउटा इलेक्ट्रोन चाहिँ जसरी भए पनि चाहिएको छ त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई एकदमै इलेक्ट्रोनिक छ या फिर हामीले लाइक सिम्पल नेपाली टर्ममा हामी एकदमै लोभी भन्ने गर्छ है कसैको इलेक्ट्रोन लाइक कसैसँग बन्ड त गर्छ तर उसको इन्टेन्सन चाहिँ खराबै छ है ओके इन्टेन्सन चाहिँ खराबै छ तर त्यही कारणले गर्दाखेरि चाहिँ जब कार्बन त त्यस्तो छैन कार्बनले जस्ट हेलो दा हामी अलिक इलेक्ट्रोन सेयर गरेर बनाउँ न है भन्ने खालको भन्छ तर त्यस्तो इन्टेन्सन छैन कार्बनको त ओके तर फ्लोरिनहरूको यो ग्रुपको यो हेलोजेन ग्रुपमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बन्ड त बनाउँछ हेलो दा बन्ड बनाउन हामी ल भनेर कार्बनसँग मजाले बन्ड त बनाउँछ तर भित्रपट्टि उसको इन्टेन्सन एकदमै खराब छ ओके सो इन्टेन्सन एकदमै खराब छ त्यही कारणले गर्दाखेरि जुन चाहिँ यो बन्ड बनिन्छ कार्बन र हेलोजिनको बिचमा कार्बन हेलोजिनको बिचमा जुन चाहिँ बन्ड बनिन्छ इलेक्ट्रोन सेयर गरेर यो एकदमै पोलर छ पोलर भन्नुको मतलब लाइक यो दुईटा इलेक्ट्रोनको डेन्सिटी चाहिँ यतापट्टि छ ओके हेलोजिन मैले एक्स किन गरेँ किनभने यो फ्लोरिन ब्रोमिन आयोडिनमा जुनै पनि हुनसक्छ भने मैले एक्सले रिप्रेजेन्ट गरेँ इलेक्ट्रोनको डेन्सिटी हामी कार्बनपट्टि पाउँदैनौँ हामी लाइक हाम्रो हेलोजिनपट्टि पाउने गर्छौँ किनभने हेलोजिनले इलेक्ट्रोन पुल गरिरहेको छ सो त्यही कारणले गर्दाखेरि इलेक्ट्रोन हामी ज्यादा जस्तो हेलोजिनपट्टि पाउने गर्छौँ ओके सो यसलाई हामीले डेल पोजिटिभले हामीले डिटर्माइन गर्छौँ यसलाई डेल नेगेटिभ किन भन्दा एकदमै लोभी छ त्यही कारण उसको लाइक बाँकी लगेको मान्छेहरूको लाइक बाँकी लगेको चाहिँ नेगेटिभै हुन्छ ओके
सो बाँकी दिनेहरू चाहिँ लाइक पैसा अलिक ज्यादा हुने र दिनेहरू चाहिँ पोजिटिभै अलिक पोजिटिभ हेलो त्यो दाता धेरै राम्रो छ भन्ने खालको कुराहरू हुन्छ। अनि लाइक हेलोजिनको चाहिँ अब बाँकी लोगेर या फिर उसको नेचर एकदमै हल्कादेखि लुट्ने खालको नेचर छ हेलोजिनको। सो त्यही कारणले गर्दा डेल नेगेटिभ हामीले ओके इलेक्ट्रोनको डेन्सिटी यहाँ ज्यादा छ भनेर हामीले यसले डिटरमाइन गर्छ अनि इलेक्ट्रोनको डेन्सिटी एकदमै कम्ती छ भनेर डेल पोजिटिभ हाम्रो डिटरमाइन गर्छ। ओके यो सानो बन्डले गर्दा जुन पोलर नेचर छ हेलोजिनपट्टि ढल्किरहेको छ ओके इलेक्ट्रोन्स लाइक डेन्सिटी त्योपट्टि ज्यादा छ। यो पोलर बन्डले गर्दा चाहिँ हामीले यत्रो ठुलो च्याप्टर पढ्नु परेको ओके। सो एकदमै विक बन्ड हो यो त्यही कारणले गर्दाखेरि हामीले धेरै कन्भर्जन्सहरू हामीले गर्न सक्छौँ ओके। त्यही कारणले यो बन्डले गर्दाखेरि हामीले यो च्याप्टर हामीले होल पढ्नु पऱ्यो ओके। सो ओके सबैको नेचर त्यस्तै छ लाइक सबैमा एक एकवटा इलेक्ट्रोन चाहिँ चाहिन्छ ओके। सो त्यही कारणले गर्दाखेरि यस्तो पोलर बन्ड बनाएको ओके। सो हेलो एरिन्समा चाहिँ के छ भन्दाखेरि हेलो एरिन्स ओके हेलो याद भइहाल्यो हेलो मिन्स हेलोजिन जब हेलोजिन चाहिँ अल्केन्सहरूसँग लाइक एट्याच भयो हेलो एल्केन्स यो हाम्रो हेलो एल्केन्स हो ओके। हेलो एरिन्स चाहिँ के हो अब हेलोजिन त एट्याच भएको छ एरिन्स ओके। एरिन्स मिन्स लाइक हाम्रो एरोमेटिक रिङहरू ओके। एरोमेटिक रिङ भन्नाले अब एरोमेटिक रिङ इज अ ह्युज फ्यामिली है। एरोमेटिक रिङ एउटा ठुलो फ्यामिली छ त्यसबाट एउटा मेम्बर चाहिँ हाम्रो बेन्जिन हो ओके। एरोमेटिसिटीको बारेमा हामी ठुलो क्लासमा धेरै पढ्ने गर्छौँ ओके। ठुलो क्लासमा हामी पढ्नेछौँ तर अहिले यति मात्रै याद राख्नु लाइक एरोमेटिसिटी भन्ने चाहिँ एउटा ठुलो फ्यामिली हो त्यसको एउटा मेम्बर चाहिँ बेन्जिन हो ओके। हाम्रो त्यो च्याप्टर छ नि त्यही कारण बेन्जिनमा हामीले कसरी अलिकति आसान भाषामा लेख्दाखेरि हामी कसरी लेख्छौँ भन्दाखेरि कार्बन बेन्जिनलाई नै मैले आसान भाषामा लेखिदिएको है त आसान भाषामा से यस्तो छ बेन्जिन। यो कार्बनको बन्डको चाहिँ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 ओके यस्तो छ। हाम्रोमा टोटल 6वटा हाइड्रोजन छ ओके। बेन्जिनमा हाम्रो टोटल 6वटा हाइड्रोजन छ। यो 6वटा हाइड्रोजनमा जुनै पनि लाइक जे पनि जतिवटा पनि या फिर जुनै पनि एउटा दुईटा होस् जतिवटा हाइड्रोजन निकालेर हामी जस्ट हेलोजिन एट्याच भयो भने चाहिँ त्यसलाई भन्छ हेलो एरिन्स ओके। जुनै पनि है फुटबल क्लब बार्सिलोना आई ओके हेलो एरिन्स हामीले भन्ने गर्छौँ ओके। एकदमै सिम्पल छ यो पनि एकदमै पोलर लाइक पोलर टाइप अफ नेचर छ यसमा यो बन्डमा पनि। तर हामी के डिफ्रेन्सेस छ हामी हेलो एरिन्स र हेलो एरिन्समा हामी त्यो अलिक बादमा पढ्नेछौँ है। त्यो एकदमै इन्ट्रेस्टिङ कुराहरू छ। यो बन्ड एकदमै विक भएको कारणले गर्दाखेरि चाहिँ यो केमिस्ट्री हामीले पढ्नु परेको यसको ओके। हेलो एरिन्स है हेलो दोस्ती एकदमै कमजोर छ किनभने दोस्ती एकदमै कमजोर छ किनभने एउटा भयो लाइक इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स लोभी एउटा भयो त्यति साह्रो इलेक्ट्रोनेगेटिभ छैन। इलेक्ट्रोनेगेटिभ त यिनीहरूभन्दा एकदमै कम्ती छ ओके। ऊ त्यति लोभी छैन उसले त हेलो दा सेयर गरेर इलेक्ट्रोन सेयर गरेर बन्ड बनाउन भन्ने खालको उसको नेचर छ। तर हेलोजिन्सहरूको चाहिँ के छ हेलोजिन्सहरूको चाहिँ कस्तो खालको नेचर छ भन्दाखेरि इलेक्ट्रोन आफ्नोपट्टि एउटा जसरी भए पनि पाएर मेरो फुल हुन्थ्यो भन्ने खालको नेचर एकदमै मनमा खोट छ यो हेलोजिन्सहरूको ओके। सो त्यस्तो टाइपको पोलर बन्ड भएको कारणले गर्दा हामीले यो च्याप्टर पढ्नु परेको ओके। यो बन्डको एकदम स्पेसियालिटी त्यही हो ओके पोलर काइन्ड अफ बन्ड ओके। सो यो भयो हाम्रो इन्ट्रोडक्सन ओके। सायद बुझ्यो पनि होला बुझेन भने भिडियोलाई फेरि रिगरेर हेर्नु किनभने इन्ट्रोडक्सन एकदमै इम्पोर्टेन्ट छ। हामीले किन पढ्नु परेको के केमिस्ट्री केमा थियो ओके। केमिस्ट्री मेन केमिस्ट्री त्यही बन्डमा हो ओके। त्यही बन्डको कारणले गर्दा हाम्रो धेरै रिएक्सन्सहरू हामीले गर्न सक्छौँ है अगाडि। सो यो च्याप्टर त ठिकै छ। अब मेन कुरा चाहिँ के छ भन्दाखेरि यो च्याप्टर हामीले किन पढ्नु परेको मेन क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हामीले यो च्याप्टर किन पढ्नु परेको किनभने यस्तो हुन्छ जुनै पनि सब्जेक्ट होस् लाइक जुनै पनि मलाई लाइक अरू सब्जेक्टको बारेमा त्यति याद छैन तर बायोलोजी लाइक केमिस्ट्री फिजिक्स अनि ओके जुनै पनि सब्जेक्ट होस् जुनै पनि च्याप्टरले केही कुरा हामीलाई सिकाइरहेको हुन्छ। हामी जस्ट के छ लाइक हामी जस्ट के छ कसरी अलिकति कन्सेप्ट बुझ्यो हामी मार्क्सपट्टि नै जानुपर्नेछ। मार्क्सपट्टि हाम्रो कन्सेप्टमा केही छैन कसरी क्वेसन ज्यादाभन्दा ज्यादा सल्भ गर्न सक्छ हामी ओके त्योपट्टि मात्रै छ हामी क्वेसन ज्यादाभन्दा ज्यादा। तर लाइक कन्सेप्ट हामी बुझ्नै जान्दैन कि यो च्याप्टरले हामीलाई बादमा गएर के हेल्प हुन्छ होला भन्ने कुरा ओके। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ किन भन्दाखेरि लाइक यसको धेरै युजेस हुन्छ ओके धेरै युजेस हुन्छ। जस्तो कि यो जुन चाहिँ हामी पढ्दैछौँ यो एकदम बेस हो। यो चाहिँ हामी जुन चाहिँ पढ्नु आँटेको छौँ यो च्याप्टर किन भन्दा यो एउटा बेस हो अर्ग्यानिक मलिक्युल्स हो।
अर्ग्यानिक मलिक्युल्सहरू बनाउनुको लागि यो एउटा बेस हो ओके यो च्याप्टर एउटा बेस हो अर्ग्यानिक मलिक्युल बादमा गएर रिसर्चमा गएर धेरै राम्रो राम्रो ठुल्ठुलो मलिक्युल्सहरू अर्ग्यानिक मलिक्युल्सहरू बनाउनुको लागि यो सानो सानो कुराहरूले हामीलाई एकदम बेस हो ओके यो कुराहरूले हामीलाई धेरै नै हेल्प गर्छ ओके जस्तो कि हामी इङ्ग्लिसमा हामी सानो सानो क्लासमा हामी एबिसिडी पढ्ने गर्थ्यौँ त्यसै बादमा ठुल्ठुलो सेन्टेन्सहरू हामी लेख्ने गर्छौँ त्यसै नै अर्ग्यानिक केमिस्ट्रीमा बादमा तिमी रिसर्चहरू अब गर्नु भयो भने मिन्स लाइक हामी बादमा रिएक्सन मिन्स रिसर्चहरू गऱ्यो भने हामीलाई यो एकदम बेस चाहिँ हामीलाई थाहा हुनैपर्छ नेक्स्ट हामीलाई के छ भन्दाखेरि लाइक रिसर्चमा हामी सल्भेन्ट्सहरू युज गर्छ ओके हेलो एल्किन्स एज अ सल्भेन्ट हामीले युज गर्छ ओके जस्तो कि क्लोरोफर्म फेमस कार्बन टेट्राक्लोराइड ओके डाइक्लोरोमिथेन ओके जुन चाहिँ यो सल्भेन्टहरू छ हेलो एल्किन्स यो सबै ओके सो हामी एज अ सल्भेन्ट हामीले युज गर्छौँ लाइक के हुन्छ भन्दाखेरि सबै अर्ग्यानिक मलिक्युल्सहरू लाइक वाटरमा मात्रै मिक्स हुँदैन ओके वाटरमा मिक्स हुँदैन त मिक्स हुनुको लागि लाइक रिएक्सन्सहरू गर्नुको लागि हामीलाई केही मिडियम त चाहियो नि लाइक मिडियम त चाहियो सो अर्ग्यानिक मलिक्युल्सहरू ज्यादा जस्तो अर्ग्यानिक सल्भेन्ट्सहरूसँग मिक्स हुन्छ त्यही कारणले गर्दाखेरि यो अर्ग्यानिक एज अ सल्भेन्ट हामीले रिसर्चमा हामीले युज गर्छौँ ओके अहिले थर्डमा हामी के गर्छौँ मेडिसिन्स बनाउनुमा पनि एकदमै हेल्प गर्छ यो च्याप्टरले ओके मेडिसिन जस्तो कि हाम्रो इक्जाम्पल मलेरियाको हाम्रो के छ भने हाइड्रोक्लोरोक्विनिन ओके द्याट इज अल्सो लाइक हेलो एल्केन्सै हो त्यो पनि ओके क्लोरिन छ त्यसमा अनि कार्बन्सहरू छ ओके कार्बन मलिक्युल क्लोरिन छ ओके मलेरिया एन्ड डिफ्रेन्ट लाइक डिजिजेसहरू पनि छ सो त्यसमा मेडिसिन्सहरू बनाउनुमा हामीलाई हेल्प हुन्छ ओके अनि थर्डमा हाम्रो लाइक फोर्थमा हाम्रो के छ भन्दा पेस्टिसाइड्स इन्सेक्टिसाइड्सहरू बनाउनुमा एकदमै हेल्प हुन्छ ओके त्यही कारणले गर्दाखेरि यसको ह्युज लाइक अब यो मैले यसको युजेस लाइक थुप्रो छ ओके यसको एप्लिकेसन्स यो च्याप्टरको एप्लिकेसन्स थुप्रो छ तर एक दुईवटा चाहिँ मेन चाहिँ मैले आज लेख्दैछु सो हामी आज यही स्टप गरौँ है किनभने यो एउटा जस्ट इन्ट्रोडक्सन मात्रै थियो यो च्याप्टरको इन्ट्रोडक्सन अब हामी नेक्स्ट क्लासमा हामी अलिकति क्लासिफिकेसन जान्छौँ हामी अलिकति इन्जोय गर्दै जान्छौँ है लाइक पढ्नु सबै लाइक पढ्नु त हो तर हामी एकदमै पुरा टेन्सन पारेर ला के होला त्यस्तो पारेन अब के हुन्छ होला नेक्स्ट एपिसोड पढेको जस्तै अब नेक्स्ट के हुन्छ होला ओके अलिकति क्युरियस ओके इन्ट्रोडक्सन मात्रै थियो यो पार्ट नेक्स्ट पार्टमा हामी अलिकति क्लासिफाई गर्नेछौँ है कसरी लाइक हेलो एल्केन्सलाई हामी क्लासिफाई गर्न सक्छौँ ओके अलिकति क्युरियस भएर बस्नु कि कहिले सेकेन्ड पार्ट आउँछ भनेर सो फर्स्ट पार्ट हेरेर मात्रै साइड लाग्नु होइन सेकेन्ड पार्ट पनि पर्खिनु है सो एन्ड के भन्न चाहन्छु भने सेकेन्ड पार्टमा हामी क्लासिफिकेसन गर्छौँ त्यसको बादमा हामी नोमेनक्लेचर गर्छौँ त्यसको बादमा मोस्ट इन्ट्रेस्टिङ पार्ट रिएक्सन्स कसरी हुन्छ मेरो मोटिभै त्यही हो रिएक्सन्सहरू कसरी हुँदो रहेछ किन हामीले रट्नु परेको हामी क्लास 12मा किन रट्छौँ मेन त्यही हो हाम्रो भिलन चाहिँ हाम्रो रिएक्सन्सहरू कसरी हुन्छ किनभने बादमा गएर थुप्रो रिएक्सन्सहरू दिन्छ अनि बादमा इक्जाममा कस्तो हुन्छ भन्दाखेरि हाउ क्यान यु कन्भर्ट ए टु बी भनेर बिचमा के लगाउने अब ओके हाउ क्यान यु कन्भर्ट ए टु बी हामीले यहाँ चाहिँ के लगाएर चाहिँ एदेखि बीमा कन्भर्ट गर्नु सक्छ लाइक हामीलाई पनि पुरा साइन्टिस्टहरू जस्तै हामी सोच्नुपर्छ एदेखि बी केमा कसरी बनाउन सक्छ ओके त्यही कारणले गर्दाखेरि प्रिपरेसन्सहरू कसरी हो एकदमै बेसिक पाराले बुझाउँछु कन्सेप्ट एकदमै क्लियर बनाउन दिन्छु है सो त्यसको लागि जस्ट वेट फर द भिडियो ओके थ्याङ्क यू भेरी मच